नमस्कार। बाराखरीको आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। कोरोनाकै कारण मुलुक अलिकति अप्ठ्यारो स्थितिमा छ। अझ अहिलेको स्थितिभन्दा झन् अप्ठ्यारोतिर लम्कँदै गरेको हो कि आर्थिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट भन्ने खालकाहरू अहिले आइरहेका छन्। यसले समग्र हाम्रो उद्योग, व्यवसाय, व्यापार, समग्र आर्थिक क्षेत्रमा कस्तो असर पारिरहेको छ र आगामी दिनमा अझै कस्तो असर पार्ला र यो असरबाट हामी कसरी पार पाउन सकिन्छ, आगामी योजनाहरू के छन्, कुन रूपमा अगाडि बढ्नुपर्छ, यसमा निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्छ, राज्यको भूमिका कस्तो हुनुपर्छ र हामी सबै सर्वसाधारणहरूको भूमिका यसमा कस्तो हुनुपर्छ, विशेष गरी सरकार र निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ र अहिलेको सङ्कटलाई कसरी समाधान गर्न सकिन्छ, यस विषयमा केन्द्रित रहेर हामी एकजना वरिष्ठ उद्यमी हुनुहुन्छ। उहाँले निजी क्षेत्र नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएर पनि काम गरिसक्नु भएको छ। नेपालको निजी क्षेत्रलाई राम्रोसँग उहाँले बुझ्नुभएको छ, नेपालको अर्थतन्त्रलाई राम्रोसँग बुझ्नुभएको छ, विभिन्न क्षेत्रमा उहाँले लगानी गरिरहनु भएको छ र उहाँले श्रमको समस्यालाई पनि बुझ्नुभएको छ। अहिले यी जति पनि समस्याहरू हाम्रा अगाडि देखिएका छन्, कसरी समाधान गर्न सकिन्छ, समाधानको उपाय के हो, हामी यस विषयमा कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ प्रदीपजङ पाण्डे, वरिष्ठ उद्यमी, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष। सर, यहाँलाई स्वागत छ। धन्यवाद। बाराखरीले मलाई 2-4 शब्द राख्ने अथवा यो अहिलेको महामारी विषयमा केही प्रस्तुत गर्न मौका दिनु, यसलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम जस्तो अहिले कोरोनाको कारण सबै लकडाउनको स्थिति छ, उद्योग व्यवसायहरू चौपट भएको स्थिति छ। यो स्थितिमा चाहिँ अहिलेको परिस्थितिमा यहाँले आफूलाई कसरी इङ्गेज गरेर राख्नु भएको छ? यसमा 2-3 पार्टबाट जोडिनुपर्छ। पहिलो कुरा, कोरोनाभन्दा केही अगाडिका अथवा कोरोना स्टार्ट हुनुभन्दा अगाडिका प्रश्नमा अलिकति सोधो विवेचना गर्नुपर्छ। त्यो बेला हामीसँग के थियो भनेदेखि त्यो बेला चाहिँ हाम्रो उत्पादन क्षमताहरू त्यति राम्रो थिएन, हाम्रो व्यापार घाटा चुलिँदै गएको थियो। त्यो बेला कुरा, कोरोनाभन्दा अगाडि कुरा गर्दैछु मैले, व्यापार घाटा दिन प्रतिदिन चुलिँदै गएको थियो, उत्पादनको मतलब क्षमताहरू गिर्दै गएको थियो त्यो बेला पनि तपाईँको आएर। तर के थियो भने स्थिर सरकार थियो, जनतासँग सबै मतलब प्रतिपक्ष साराले सहयोग गरेको थियो, निजी क्षेत्रको हौसला बटुलेको थियो। र अर्को एउटा कुरा राम्रो पक्ष के थियो भने हाइड्रो पावर अथवा विद्युतको आपूर्ति चाहिँ मतलब बढी भएको थियो, लोड सेडिङ थिएन, एउटा कुरो। दोस्रो कुरा के भने त्यहाँ मजदुरसँग पनि एउटा सामिप्यसँग एउटा राम्रो वातावरण क्रिएट भइकन उद्योगमा लगानी गर्ने वातावरण चाहिँ बढ्दै गएको थियो। र अझ 2020को पर्यटन वर्षले चाहिँ धेरै मतलब कि पर्यटन क्षेत्रमा लगानी भएको थियो, त्यसले एउटा निकास दिनलाई जमर्को गरेको। त्यो चाहिँ एउटा त्यो कारणले गर्दाखेरि 8 point समथिङ त्यहाँबाट 8% बढी एउटा आर्थिक वृद्धि हुन्छ भने प्रक्षेपण गरेको थियो त्यो कोरोनाभन्दा अगाडिका। अब जब कोरोना भयो यो पछि के भयो त अब भन्ने प्रश्न त्यहाँ आउँछ। भनेपछि हाम्रा दिनहरू चाहिँ केही राम्रो थियो है, अथवा हामी मतलब खुसीको वातावरण थियो है, सरकारले फड्को मार्ने 8% माथिको वृद्धि गर्ने वातावरण क्रिएट भएको थियो। अब जब कोरोना भयो यसपछि के भयो भनेदेखि अहिलेसम्मको अवस्था के हुन्छ भन्ने कुरो निर्कुल हुन सकेको छैन। यो कोरोना कति लम्बिन्छ यो पनि थाहा छैन। अन्तर्राष्ट्रिय स्तरमा हामी मात्र एक्लो बस्न सक्दैनौँ। त्यहाँबाट अन्तर्राष्ट्रिय स्तरको अवस्था के हुन्छ, त्यहाँ कसरी मुभमेन्ट हुन्छ, कसरी आर्थिक अवस्था चलायन भएर जान्छ अन्तर्राष्ट्रिय स्तरमा थाहा छैन। अथवा अहिले पनि इन्डिया भन्नुहोस् यो जुन जुलाईमा अझ बढ्छ भन्ने प्रक्षेपण गरेको छ। एउटा अमेरिकामा पनि अर्को 3 महिनासम्म लकडाउन हुन्छ भन्ने प्रक्षेपण गरेको छ। कतिपय ठाउँहरूमा खोल्दै पनि गएको छ, त्यहाँबाट कतिपय लकडाउन पनि गरेको छैन। जस्तै कोरिया जस्तो मतलब कन्ट्रीले आफ्नो केही सुरु भयो भने त्यसलाई के पनि गर्न दिइकन आफ्नो मतलब खुल्ला व्यापारहरू गरेको छ, त्यहाँबाट सबै कामहरू गरेको छ। चुनाव पनि उसले मतलब सम्पन्न गरेको छ, राष्ट्रको चुनाव पनि। जापानमा केही क्षेत्रलाई प्रभावित भएको ठाउँमा बाहेक अन्त काम क्रियाहरू सबै गरेको छ। इभन इन्डियामा पनि सर्टेन रेड जोन बाहेकमा अरू मतलब सम्पूर्ण मतलब आर्थिक गतिविधिहरू उत्पादन क्षेत्रलाई अगाडि बढेको छ। खालि कुन त होटेल भयो अथवा मनोरञ्जनका क्षेत्रहरू, राति गर्नेका रेस्टुरेन्टहरू, ती बाहेकका सबै कामहरू गरेको छ। इभन त्यहाँ अल्कोहल बिक्री गर्न चाहिँ प्रशस्त मात्र 70% ट्याक्स लगाएर गरेको छ। नेपालको परिप्रेक्ष्य गर्नुहुन्छ अहिलेको अवस्था भनेदेखि हामीमा सबै क्षेत्रले अछुतो भएको छैन, सबै क्षेत्रले मात्रै गाँजेको छ। कुन अवस्थामा भने खाद्य सामग्रीदेखि लिएर निर्माण सामग्रीको उत्पादनदेखि यहाँ कति कभर भइसक्यो। खाद्य सामग्रीदेखि लिएर निर्माण सामग्री उत्पादनदेखि लिएर औषधि उत्पादनदेखि निजी क्षेत्रका अस्पताल र नर्सिङ होमदेखिसम्म तपाईँको आएर असर गरेको छ। त्यस्तै साना किराना पसलदेखि लिएर ठुल्ठुला मलसम्मलाई असर गरेको छ। ट्याक्सी सेवादेखि लिएर ट्याक्सी आधारले बिचरा काम नपाइकन कसरी गर्छ, ट्याक्सी सेवादेखि लिएर तपाईँको ठुल्ठुला निर्माण कार्यसम्म अथवा वायु सेवासम्मलाई असर गरेको, वायु सेवा ठ्याक्कै बन्दैछ। ट्याक्सी सेवादेखि वायु सेवासम्म असर गरेको छ। पोल्ट्री व्यवसायदेखि लिएर निर्यातजन्य उद्योगसम्म सबै असर गरेको छ। पोल्ट्री व्यवसाय सबै सुकिसक्यो तपाईँको पोल्ट्री व्यवसायदेखि लिएर। त्यस्तै पठन पाठन स्कुल कलेज पठन पाठनदेखि लिएर
एउटा मनोरञ्जनका क्षेत्रसम्म असर गरेको छ। साधारण निर्माणदेखि ठुल्ठुलो हाइड्रो पावरसम्म असर गरेको छ। हाइड्रो पावरले असर गर्यो। साधारण निर्माण घर बनाउने कुराहरू त्यो हुन सकेको छैन। त्यस्तै रेस्टुरेन्ट व्यवसायदेखि लिएर ठुल्ठुला होटेलसम्मलाई असर गरेको सबै चलेकै छैन, त्यो अवस्था चलेको छैन। र वित्त क्षेत्रदेखि लिएर वैदेशिक रोजगारसम्म असर गर्छ। यो मैले यो गर्दाखेरिमा सम्पूर्ण क्षेत्र कभर भइसक्यो भन्नु खोजेको मतलब हो किन? सम्पूर्ण क्षेत्र असर गरेको छ। तर योभन्दा के त खाद्य प्रसंस्करणका उद्योगहरू केही मात्रामा चलेको होला, त्यो पनि फुल क्यापेसिटीमा छैन तपाईँको, त्यो मात्र चलेको छ। केही औषधि उद्योगहरू केही मैले मतलब 10% 15% चलेको होला, यो दुईवटा खाद्य प्रसंस्करण। बाँकी अरू सबैको मतलब अवस्था एकदम घट्यो। यो अवस्था के हुन्छ त? ट्रान्सपोर्ट खुलेको छैन, मान्छे आवाजात गर्न सक्दैन, बिरामी भयो भने बिरामी अस्पतालमा आउन सक्दैन, अनि आर्थिक गतिविधिमा काहीँ गर्न सक्दैन, अरू पसल खोल्ने त प्रश्नै आएन। यो बेला के हुन्छ त? व्यवसाय ठप्पै भयो। ठप्पै भएपछि के हुन्छ? व्यवसाय गर्ने मान्छेले, उद्योगी गर्ने मान्छेले 1 रुपियाँ पनि नगद सङ्कलन गरिसकेको छैन। अवस्था कति भयावह होला सर। 1 रुपियाँ पनि नगद कहाँबाट आउँछ बन्द गरेपछि त? भोलि आएर वायु सेवाले नगद पाउँछ त? कोही चार्टर गरेकोले पायो होला, 1-2टाले पायो होला, अरूले आउँछ त? 1 रुपियाँ आएन। भोलि रेस्टुरेन्ट र मतलब किन मलरले पैसा आउँछ त? आउँदैन तपाईँको। भनेपछि नियमित आफ्नो उत्पादन भएर पनि त्यो उत्पादन पस्किन नपाउँदाखेरिमा, सेवा दिन नपाउँदाखेरि के छ भनेदेखि त्यो खत्तम। कुनबाट आयो? दूरसञ्चारले आयो होला एउटा कुरो होइन, अथवा केही मतलब प्रशोधन उद्योगले आयो होला, त्यो उसले उत्पादन गर्यो, सामान बजार पठायो, तर पैसा कलेक्सन हुँदैन, पैसा त आउँदैन। किनभने हामीसँग क्रय शक्तिहरू अथवा आम नागरिकको अहिले अवस्था बहुत कमजोर भएको हामीले हेर्नुपर्ने कुरा त्यहाँ हो। ग्राउन्ड लेभलमा हामीले हेर्न सक्नुपर्छ तपाईँको गाह्रो। जनताको क्रय शक्ति छैन, तपाईँ आम्दानी छैन तपाईँको गाह्रो। किन आम्दानी छैन त? बेरोजगार छ, निर्माण कार्य ठप्प छ, स्वरोजगार गर्ने मान्छेहरू कति छन् अनुसार, चाहे टेलरिङ गर्ने मान्छेहरू भन्नुहोस् तपाईँको आएर, अरू सानसाना कामहरू गर्ने मान्छेहरू भन्नुहोस्। होटल व्यवसाय बन्द गर्दाखेरिमा त्यहाँ सप्लाई गर्ने, अन्डा सप्लाई गर्ने, त्यहाँ काम गर्ने, सफा गर्ने मान्छेहरू प्रशस्त मात्रा भएअनुसार ती चाहिँ मैले बेरोजगार भयो नि त। भएका मतलब 1-1.5 महिना आफूसँग भएका केही पैसावाला त्यो सिद्धा त्यहाँ, अब पैसा खै त त्यहाँ औषधि केबाट किन्ने, खानेकुरो मतलब जनताको क्रय शक्ति छैन हो। हामीले हेर्नुपर्ने कुरा चाहिँ यो कुरा। त्यसमा मैले माइक्रो लेभलसँग पनि गएर मैले कुरा गरेँ। त्यो अवस्था के हुन्छ? हामीसँग पैसा कलेक्सन व्यवसायहरूको पैसा केही पनि छैन, त्यो उद्योग कसरी सञ्चालन गर्ने? अहिलेको प्रश्न के नि, गम्भीर प्रश्न के नि त्यहाँ गएर उभिएको छ। यसले के असर गर्ने भयो? त्यहाँ मजदुरलाई नि असर गर्ने भयो, सरकारको राजस्वलाई अझ बढी असर गर्ने भयो। किनकि रेस्टुरेन्टको बिल चल्दैन, होटेल चल्दैन, अनि एयरपोर्टमा तपाईँको आएर सेवा शुल्कहरू केही पनि पाइँदैन, राजस्व बन्द भयो। अनि इम्पोर्ट तपाईँको खाद्यान्न बाहेक अरू इम्पोर्ट छैन तपाईँको, त्यहाँ पनि राजस्व बन्द भयो भने मूल्य अभिवृद्धि कर पनि आएन, अनि अर्को दैनिक राजस्व पनि आएन तपाईँको आएर। त्यसको असर होइन, अर्को वर्ष झन् असर गर्छ। अब आयकर त कम भयो नि तपाईँको आएर, आयकर त उठ्दैन तपाईँको। देला दूरसञ्चारले देला, एनसेलले देला, उनीहरू सेवा चलि झन् बढाएको सेवा बढेको छ। अरू त कसले गर्नु सक्छ तपाईँको आएर? भने आयकर त वात्तै जिरो भयो नि तपाईँको आएर गयो। भने यो अवस्था के भने मजदुरलाई नि असर गर्यो, गम्भीर असर गर्यो, उद्योगी व्यवसाय टिक्नै नसक्ने भयो, सरकारको राजस्व सरकार पनि टिक्नलाई बडो गाह्रो छ तपाईँको राजस्व नभएको। कहाँबाट गर्ने भनेपछि मजदुर, उद्योग व्यवसाय र आम नागरिक पनि सामान पाइँदैन अथवा महँगो हुन्छ, र सरकारलाई पनि राजस्वले बडो मात्रामा असर गर्यो। अहिलेको अवस्था जटिल अवस्था चाहिँ वास्तवमा वर्तमान अवस्था यो हो तपाईँको। जस्तो अहिले जति पनि सरले भन्नुभयो नि हरेक क्षेत्रलाई असर पारेको छ, कसरी असर पारेको छ भन्ने कुरा सरले फेरिस्त पनि भन्नुभयो। अब असर पारेको छ भन्दैमा अब हामी यत्तिकै चुप्लाएर बस्ने कुरा त भएन, राज्य चुप्लाएर बस्ने कुरा भएन, हामी डराउने कुरा पनि भएन। यसको कुनै न कुनै उपाय त होला, हामी कसरी अगाडि बढ्ने? सरले कसरी हेर्नु भएको छ? यसलाई अझ त्यो असर पर्नेमा अझ बढी असर कहाँ पर्यो भनेदेखि तपाईँको आएर हामी यहाँ छौँ। एउटा कुरो हामी आफ्नो देश अवसरलाई लिउँ, यसलाई हामी आफ्नो देशमा छौँ, परिवारसँग पिठो नमिठो गाँसेर हामी बसेका छौँ तपाईँको आएर है। 2 छाक खान्दा 1 छाक खाए पनि मान्छे होला नि तपाईँको आएर। नेपालमा साँच्ची भन्यो भने त पाइन्छ सिस्नो मात्रै, सिस्नो तपाईँको आएर खोले हालेर खाने मान्छे, बाँच्ने मान्छे कति मान्छे छन् तपाईँको आएर। मैले गम्भीर कुरा गर्दैछु मैले अनुसार, कमसेकम सिस्नो खाएर सिस्नो पकाएर है, त्यो हाइजेनिक हो सिस्नो फेरि बुझ्नु। त्यसमा मतलब अलिकति मतलब पिठो हालेर खाने मान्छे, बाँच्ने 1 छाक खाने मान्छे पनि त्यस्ता मान्छे पनि छन् अनुसार। एउटा कुरो है। तर हामी देशमा त हामी त भाग्यमानी मान्नु पऱ्यो अझ हामी है। अब के भयो त, ती भारत भन्नुहोस् न, आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि गएको मान्छेहरू त्यहाँ कामदाम बन्द भयो तपाईँको आएर। यहाँ त कामदाम बन्द सिस्नो खाएर बस्ने भयो, त्यहाँ त कामदाम लखट्ने भयो त्यहाँ। सुन्नुहोस् है, अहिले गएको मान्छे होइन, अहिले गएको त छुट्टै होला, 5 महिना 6 महिना गएको मान्छेहरू। 15 वर्ष 20 वर्ष त्यहाँ बसेका मान्छेहरूलाई लखटिकन कैयौँ मान्छेहरू तपाईँको आएर मद्रासमा, कैयौँ मान्छेहरू तपाईँको केरलामा, कैयौँ मान्छेहरू दिल्लीमा, बम्बईमा अलपत्र परेका छन्। यहाँ आउन सक्दैन त्यहाँ काम छैन अनुसार। अर्को ती मान्छे आउने भयो। भोलि आएर खाडी मुलुक मलेसिया गएका मान्छेहरू पनि तिमीहरूलाई सर्भिस छिडी गरिकन उनीहरूको नि तेलको मतलब पैसा जिरो भयो अहिले त्यहाँ आम्दानी होइन, अरू सबै चिज असर भयो। के गरोस् उसले पनि त्यहाँ उसले पठाउने भयो, ती मान्छेहरू फेरि आउने भयो त्यहाँबाट यहाँ।
हेर्नुहोस् है, नेपाल आउन पाए जसरी बाँच्छु भन्ने अवस्था छ भने त्यो पनि आउनु छ भने हामी यहाँ बस्ने मान्छे त भाग्यमानी मान्नु पऱ्यो भन्नु मैले त्यो कसैले भने त्यसलाई अवसर रूपबाट लिउँ। हो तपाईँले भने प्रश्न अब आउँछ, त्यसले गर्दामा बाहिरबाट सरकारले आउने रेमिट्यान्स पनि झम कम हुने भयो। ती मान्छेहरूले व्यवस्थापन गर्नुपर्ने हो। सरकारले व्यवस्थापन गर्दै उनीहरू माया छैन, उनीहरूले मलाई रोजगारी चाहियो उनीहरू भनेकै छैन। उनीहरू एउटै माग के छ भने हामी हाम्रो घरको परिवारसँग बस्न पाऊँ, त्यति माग उनीहरूको माग हो कि। त्यो गर्ने उनीहरू आफ्नो किसिमबाट गर्लान् बेग्ला। तर अहिलेको अवस्था के छ, यो गम्भीर अवस्था सादा समस्या हो। उद्योगी मात्रै समस्या होइन, मजदुर मात्रै समस्या होइन, र सरकार मात्रै समस्या पनि होइन। यो यस्तो अवस्थामा के मजदुर अझ उद्यमी व्यवसायीको अझ अहम भूमिका पर्छ यसमा। तपाईँको आएर सरकारको दायित्व नै पऱ्यो। तपाईँको आएर सरकार गार्जियन हो हाम्रो। तपाईँको आएर हामी एउटा प्लेयर हो है। मजदुरको साथ लिने कुरा हो। यसरी मजदुरको साथ लिएर उद्यमी व्यवसायीहरूले आफ्नो सीमित स्वार्थभन्दा पनि माथि उठेर, सीमित स्वार्थ है, आफ्नो अहिलेको अवस्थामा बढी से बढी मुनाफाभन्दा पनि माथि उठेर तपाईँको आएर कमसेकम भएका उद्योग व्यवसायलाई सञ्चालन गरौँ। सञ्चालन मात्रै गरौँ न, कमसेकम कस्ट मात्रै आओस्। अहिले कस्ट मात्रै आयो भनेदेखि त्यसमा लगाएको लगानीहरू, मजदुरका कस्टहरू, त्यहाँ लगेको र मेटेरियल कस्टहरू, सेवाको कस्ट आयो नि, नाफा पछिको कुरा हो। टिक्ने मात्रै सही हो भने के हुन्छ नि, नाफा भनेको अर्को वर्ष गएर ल्याउँला। अहिले टिक्ने पनि गाह्रो छ। टिक्ने काम कहिले गर्नुपर्छ। आफ्नो सीमित स्वार्थभन्दा र नाफा आर्जन पनि माथि उठिकन चाहिँ उद्योगी व्यवसायीहरूले आफ्नो आफ्नो क्षेत्रमा भएका औषधि भएकोले औषधि काम गर्नु पऱ्यो, निर्माण क्षेत्रबाट निर्माण क्षेत्रमा काम गर्नु पऱ्यो, जुन क्षेत्र छ त्यो क्षेत्रमा व्यवस्था गरिकन काम गर्यो भने चाहिँ त्यसलाई उद्योगलाई चाहिँ अथवा सेवालाई अथवा उत्पादनलाई रेगुलर गर्ने काम चाहिँ अहिले गर्नुपर्छ। अहिलेको अवस्था मेन समस्या भनेको सबैको समस्या हो। यसलाई काम गर्ने काम चाहिँ के भने उसले निजी क्षेत्र नै हो। र यसमा के छ भने हामीले म त धेरै कुराहरू निजी क्षेत्रकै नि आतिदैन निजी क्षेत्र त्यो नै भन्छु। म हौसला पनि दिन्छु। किनभने चाहिँ हामीसँग धेरै ठुल्ठुला कुराहरू के भने हामीले म त पचाइसकेका छौँ। के पचायौँ? 10 वर्षको जनयुद्ध। कहिले अहिले आवाज निकाल्दैन, म आवाज निकाल्छु, अहिले निकाल्छु। त्यो बेला के भयो त, सारा चिजहरू ध्वस्त भएको थियो नि त। कयौँ व्यवसायहरूले म त प्राण त्याग गर्नु परेको थियो, कयौँ व्यवसायहरू बन्द गर्नु पऱ्यो। त्यो काहीँ लाग्दो अवस्था। त्यो अवस्थामा पार परिकन त्यही व्यवसाय अहिले पनि छैन नि त। म पनि त्यही व्यवसायमा एउटा म पनि हुँ भन्नुहुन्थ्यो त। मैले देखेको छु 10 वर्षको जनयुद्ध, सारा चिजहरू ध्वस्त भएको थियो। तपाईँको आएर कुनै लगानीहरू विस्तार भएको थिएन। त्यसैको फलस्वरूप हाइड्रो पावर अन्धकार बस्नु पऱ्यो। मजदुरको चरम आन्दोलन थियो, सधैँ हडताल हुन्थ्यो तपाईँको आएर। अनि लोड सेडिङको चरम अभाव थियो। सरकारको नीति नियमहरू खास केही पनि थिएन, अस्थिरता थियो। त्यस्तो बेला के भने हामीले मतलब पार पाइकन चाहिँ हामीले अगाडि बढेकै हौँ होइन त। त्यो अवस्था कहिले लाग्थ्यो। एउटा त्यो अवस्थाको दोस्रो अवस्था के आयो? नाकाबन्दी। त्यो लामो नाकाबन्दीको प्रेरणा पनि यहाँका उद्योग व्यवसाय चलेको थियो नि त, चलाएकै थियो। यो अहिलेको समस्याभन्दा कम समस्या थियो त्यो। 10 वर्षको आन्दोलन र तपाईँ नाकाबन्दी ठुलो समस्या थियो, तर पार पाए। त्यसपछि भूकम्पले खास असर गरेन भूकम्पले। हो अहिलेको चौथो असर यो है। र चौथो तपाईँको भूकम्प। पाँचौँ भन्नुहुन्छ भने तपाईँ लोड सेडिङको समस्या पनि विकराल समस्या हो। पाँचौँ समस्या विकराल समस्या लोड सेडिङ समस्या। हामीसँग त्यही हाइड्रो पावरले व्यवस्था गर्न सकेन नि त। अहिले सक्यो नि त तपाईँको आएर। खास बढेको त केही पनि थिएन नि तपाईँको अहिले। तर म्यानेजमेन्ट हो, सक्षमता हो तपाईँको आएर, हो कि हाइड्रो पावरले लोड सेडिङ सारा मतलब व्यवसायहरू चौपट भएको थियो तपाईँको आएर पनि। पाँचौँ कुरा अहिले छैटौँ के नि अहिले महामारी। यो महामारी भयो यो तपाईँको कोरोनाको। यो चान्चिने कुरा होइन यो पनि तपाईँको। तर पहिले त आन्तरिक मात्रै थियो, यो त अन्तर्राष्ट्रिय पनि पर्नु गयो त्यहाँ, अझ जोडिनु भयो त्यो अन्तर्राष्ट्रिय पनि हो। तर के छ भने अहिलेको अवस्था नि मैले अहिले पनि भने हामी यहाँ नेपालभित्र छौँ, हामी त भाग्यमानी हौँ। हामी परिवारसँग बसिकन आफ्नो व्यवसायहरूसँगै टाँसिकन हामीले काम गरेका छौँ। नाफा आर्जन कम भयो होला, भोलि अवसर त छ नि तपाईँको आएर, अवसर त छ नि। त्यसैले न्यून नाफा राखिकन, नाफा मात्रै होइन, सीमित स्वार्थ मात्रै होइन, त्यो पार गरिकन अगाडि बढ्न सक्यो भने के हुन्छ भने हामी अगाडि बढ्छौँ भन्ने कुरो देखिन्छ तपाईँको। अब यसमा कसरी गर्ने पार्ट्स भन्दाखेरिमा निजी क्षेत्रको भूमिका बढ्यो। यस्तो अवस्था के छ भने अहिले पनि 70% योगदान त तपाईँको जुन जनयुद्धदेखि सरकारी क्षेत्र चाहिँ तहस नहस भएरै गयो तपाईँको आएर। जति पनि कल कारखानाहरू थिए, चाहे शान्ति वनस्पति घिउ भन्नुहोस्, चाहे मतलब अरूमा धेरै हजुर मैले निजी क्षेत्रको भूमिकाको विषयमा म एकछिनमा सरसँग आउँछु। सरले भन्नुभयो भने अहिले हामी बन्द गरेर मात्रै हुँदैन, उद्योग व्यवसायहरू बन्द गर्ने अनि हरेक क्षेत्रलाई, श्रमिकलाई असर पारेको छ, राज्यलाई राजस्वको रूपमा असर पारेको छ, हरेक क्षेत्रलाई असर पारेको छ, बिस्तारै खोल्दै जानुपर्छ भन्ने खालको कुरा सरले गर्नुभयो। जस्तै अस्ति भर्खरै मात्रै सरकारले पनि के गर्यो भने 44वटा उद्योग व्यवसाय प्रतिष्ठानहरूलाई चाहिँ एउटा सुरक्षाको दृष्टिकोणमा सुरक्षाको मापदण्ड चाहिँ प्रयोग गरेर भए पनि खोल्न दिने भनेर एउटा निर्णय गरिसक्यो, त्यो कार्यान्वयन पनि गरिसकेको छ। यसमा अझ बढी खुला हुनुपर्छ भन्ने यहाँको भनाइ हो? एकदम सही ट्र्याकमा आउनुभयो।
मैले खुल्ला मैले त्यस्तो खुल्ला भनेको होइन। हामी आफ्नो परिधिमा बसिकन सतर्कता अपनाइकन सावधानी अपनाएर हामीले काम गर्नुपर्छ। लडाइँको मैदानमा पनि लडाइँ भइरहेछ भने हाम्रो किन उद्योग व्यवसायहरू सञ्चालन गर्नै पर्छ। तपाईँ गएर रासन पानी पुर्याउनै पर्छ। त्यो बेला पनि लडाइँ त भएको होइन हो। के हो महामारी हो। म के भन्छु भने कोरोना जुन छ यो एउटा साँच्ची भने रुगाखोकी बराबरै कुरा लिउँ यसलाई। योभन्दा कडा हो। कडा खालको रुगाखोकी भन्नुहोस् यसलाई। भोलि यार सबै मान्छे कोरोना लाग्छ भन्ने जरुरी पनि छैन। तपाईँको स्टेमिना पावर छ, तपाईँसँग बढी छ, तपाईँसँग मतलब आफ्नो मतलब रोगसँग जुझ्न सक्ने क्षमता छ भने तपाईँलाई लाग्दैन। तपाईँको हो आफूले व्यवस्था गर्नु पऱ्यो। चाहे तपाईँले बारम्बार भन्छ भने बेसारा पानी खाने कुराहरू, आफ्नो तातो पानी अलिक बढी मात्रा खाने कुराहरू, चिसो कुरा नखाने कुराहरू, आफ्नो सफा सुग्घर गर्ने काम हाम्रो त पुर्खालदेखि सिकाएको कुरा हो। यो अहिले त बल्ल बल्ल सिक्न थाल्यौँ अहिले हामीले। परापूर्व कालदेखि हात खुट्टा सफा गर्नुपर्छ, धुनुपर्छ, यसो गर्नुपर्छ भन्ने कुराहरूमा हामी बल्ल सिक्न थाल्यौँ त्यहाँ। यसलाई अब के लिनु पऱ्यो? अवसरको रूपमा परिणत गर्न सक्नु पऱ्यो। मैले त्यो भन्न खोजेको एउटा कुरो है। दोस्रो कुरा के छ भनेदेखि अहिले हामीसँग बढी से बढी डर त्रास बढी मात्रा देखाइदिउँ। तपाईँको कार एक्सेस बढी डर त्रास देखाइदिउँ। डर त्रास गऱ्यो भने केही पनि गर्न सक्दैन। भोलि आएर बाटो हिँड्दाखेरि मोटरसाइकलले किच्छ, गाडीले किच्छ भने बाटो हिँड्ने मान्छे बन्द गर्ने? किचेको छैन तपाईँको कार? महिनामा 1-2 जना मान्छे बाटो हिँड्ने मान्छे मरिरहेछ नि तपाईँको कार। कोरोनाले भन्दा त्यहाँ मान्छे बढी हिँडेको छ, बाटो हिँड्ने मान्छे बढी मरिरहेछ। त्यो बाटो हिँड्दाखेरि मान्छेले किच्छ भनेर तपाईँको आएर बाटो हिँड्ने बन्द गर्ने त हो। डर त्रास बढी भयो भन्न खोजा मैले त्यहाँ हो। सतर्क अपनाउनु पर्छ। जानी होमिने मैले भनेको होइन। नेपालमा कहाँ छ कोरोना तपाईँको आएर? बेल्जियम र फ्रान्सबाट आउने मान्छे जुन साह्रै तपाईँको आएर त्यो पनि निको भएर घर गइसक्यो उनीहरू तपाईँको आएर है। जो किसिमको भारतको मतलब अलिक संवेदनशील ठाउँबाट आएका मान्छेहरू लुकीछिपीकन आए, तिनीहरूले केही मात्रामा साह्रै अहिले चाहे नेपालगञ्ज भन्नु चाहे तपाईँको आएर उदयपुर भन्नु त्यहाँ असर छ। त्यसलाई मतलब राम्रोसँग मतलब ब्लक गरिकन राम्रो परीक्षण गऱ्यो भने केही पनि छैन। बाँकी व्यवसायहरू आफू सुरक्षा अपनाइकन सावधानी अपनाइकन तपाईँको आएर है काम गर्ने मान्छेको हकित हेर्ने गरे। हकित भनेको सफा सुग्घरलाई हेर्दै गरिन्छ काम गऱ्यो भनेदेखि भोलि आएर के पनि असर गर्दैन मैले भन्ने कुराहरू है। त्यसले सरकारले 44वटा उद्योग खोल्यो। यो त अलिक अगाडि नै खोल्नु सक्नु पर्थ्यो। आर्थिक गतिविधि बढ्थ्यो नि तपाईँको कार। सबै मतलब किन उद्योग बन्द गरेर भोलि आएर सरकारी सेवाको मान्छेहरूलाई पनि घरमा मान्छे राखेर भोलि आएर तलब दिने कुरा हो त? उनीहरू उद्योग व्यवसायलाई मतलब कसरी सहयोग गर्ने कुरा उनीहरू काम गर्न सक्नु पऱ्यो तपाईँको कार। बैङ्कको मान्छेहरू आज मतलब पैसा जम्मा गर्दाखेरि बैङ्क खोल्दैन तपाईँको कार। बैङ्क खोल्दैन तपाईँको। कम माइन पावरले बैङ्क खोल्ने सेवा दिनु पऱ्यो तपाईँको कार। अब पैसा जमाउनु सक्दैन। बैङ्क 7 दिनमा 8 दिनबाट बैङ्क खोल्छ हेर्नु साह्रो त्यहाँ भन्नु नि के भन्नु तलब पाइरहेको हुन्छ। हामी यहाँ कस्तो परम्परा भयो भनेदेखि यो त असर भन्दै अवसर त हामी चाहिँ यसलाई अवसर गरिकन चाहिँ उत्पादन वृद्धि गर्ने अवसर लिन्छौँ। यो अवसर के भने घर बस्ने अवसर भयो मान्छेको। अब बन्द भयो तलब आइहाल्छ, सरकारले दिनुपर्छ भनेदेखि छ बन्द गरे पनि भोलि आएर व्यवसायको 1 रुपियाँ हात पर्न सकेको छैन, त्यसले कहाँबाट पैसा दिन्छ ल भन्नुहोस् त? दिनु सक्दैन तपाईँको आएर है। तर यसले डर त्रास अत्यधिक मात्रा देखायौँ तपाईँको आएर हामीले। त्यो कारण 44वटा उद्योग जुन खोल्दाखेरि अब अनावश्यक मान्छेहरू हिँड्नु हुँदैन। अहिले पनि म बाटामा देख्छु तपाईँको आएर त्योसँग पास केही पनि छैन। कमसेकम यो ठाउँमा काम गर्छु म, एउटा यो फलानु खाद्य उद्योगमा काम गर्छु, मेरो एउटा परिचय पत्र दिनु पऱ्यो नि। त्यो कुरा व्यवस्था गर्न सक्नु पऱ्यो। त्यो गरी पुलिसले जान दिएको छ तपाईँको। केही पनि छैन, घुम्न हिँड्छन् मान्छेहरू तपाईँको आएर त्यहाँ। अहिले घुम्ने समय होइन नि तपाईँको। रेस्टुरेन्टमा गएर मतलब के भनेदेखि यो मतलब अल्कोहल खाने अवस्था पनि होइन नि तपाईँ अहिले त्यहाँ। जुन बेला राम्रो त्यो बेला खाला मान्छेहरूले। तर अहिले अवस्था के भनेदेखि उद्योग व्यवसाय टिकाउनु पऱ्यो अहिले तपाईँको टिकाउनु पऱ्यो। र मजदुरलाई पनि के भनेदेखि बेरोजगार गर्न दिनु भएन। उद्योग व्यवसाय मजदुरले पनि काम पाउँछ, सरकारले राहत पाउँछ हो कि अहिले त सरकार पनि मतलब के पनि छैन, विचार आएकै छैन। व्यवसाय मात्र पैसा नआएको होइन, सरकारको ढुकुटीमा 1 पैसा पनि उठ्दैन। अब गर्ने के त्यहाँ अब उठ्दैन तपाईँको। त्यो नउठेपछि मजदुरले कहाँबाट दिनु जाने तपाईँको? भोलि 4 महिना बन्द भयो अरे। अनि जस्तै होटलको प्रश्न अहिले आइरहेको छ तपाईँको। 6 महिना बन्द के 6 महिनासम्म त टुरिस्ट कोही पनि आउँदैन बाबा उयो आउँदैन। जब अन्तर्राष्ट्रिय प्लेन खोज्दैन टुरिस्ट त आउँदैन तपाईँको कार है। त्यो अवस्थामा के छ अहिले डर होइन, अहिले बरु अलिकति सावधानी अपनाइकन बरु प्रोत्साहन दिइकन सुरक्षा व्यवस्था अपनाइकन आफ्नो पेसाहरू जुन जुन ठाउँमा छ ती व्यवसायहरू उत्पादन क्षेत्रका सेवा क्षेत्रका कुराहरू जस्तै प्लम्बिङको काम नभइकन भोलि मर्मत काम हुँदैन, बत्तीको काम नभइकन भोलि तपाईँको बत्तीको पनि कसले ल्याएर बनाउने अहिले जुन खोलेको छ। सबैले 44वटा प्रकार उद्योग छ। सरकारले हेरिकन त्यहाँ नभए उद्योग के छ भने कपडा उद्योग परेको छैन। त्यहाँ मैले हेरेँ कपडा उद्योग परेको छैन, अनि अल्कोहल उद्योगहरू परेको छैन है, अनि त्यस्तै किसिमको ड्रिङ्कका उद्योगहरू पर्न सकेको छैन, अनि मलहरू छुटेको छैन, अरू सबै कुरा छ। अनि त्यो सिनेमा हलहरू परेको छैन। बाँकी 44वटा सबै परिसकेको छ तपाईँको। किन त्यो भेला हुने चिजहरू अहिले मतलब बिहा वर्तमान गर्ने कुराहरू पनि गर्ला मान्छेहरूले नडाकिकन बरु 12-13 जना गरेर गर्ने कुरा नै हुन्छ नि। त्यो गरि पनि रहेछ मान्छेहरूले पनि त्यस्ता गर्नु सक्यो भने चाहिँ। र अर्को मेन कुरा के छ भने अहिले मतलब यो अवस्थामा चाहिँ सरकारी निकायहरूले बढी से बढी मात्रामा सेवा प्रदान गर्नुपर्छ। मान्छेहरू घरमा थुपारेर होइन। उद्योगको समस्याहरू के छ?
एक दिन लाग्ने कामहरू 1 घन्टा काम तयार गरिदिनु पर्यो, 1 महिना गर्ने कामहरू 1 दिनमा तयार गरिदिनु पर्यो, भट्टाभट तिमी काम गर त्यहाँ भन्नु। अहिले भन्नुहोस् भोलि आएर भन्सारा सामान छुट्दाखेरिमा पहिले ओरिजिनल कागजै चाहिन्थ्यो, एलसीका ओरिजिनल कागज चाहिने, अनि छुटका ओरिजिनल। अहिले के हुन्छ भोलि फाइबरमा व्हाट्सएपमा पठाएर त्यो फोटो आधारमा सामान छुट्छ नि त, छुट्दैन त। भोलि आएर त्यहाँ क्लिक गर्ने बित्तिकै त्यसको अवस्था के छ तुरुन्तै सरकार थाहा पाइहाल्छ। प्रक्रियागत कुरालाई त सरलीकरण गर्ने हो यो नम्बर 1 डर त्रासलाई भगाउनु पर्यो। कोरोनाले एकदमै हतपत मान्छेले लाग्दैन, लागिहाल्यो भने मान्छे मर्दैन, अझै मान्छे मरेको पनि छैन भने आफ्नो आत्मबल बढाएर काम गर्यो भने आफ्नो क्षेत्रले काम। तपाईँ पनि एउटा मतलब आज पत्रकार हुनुहुन्छ, यहाँ बस्नु भएको छ, तपाईँ डराएर आएर तपाईँ हुँदैन नि त। एउटा कुरो न मलाई कोरोना छ कि के छ, तपाईँ डराउनु भएन, आउनु भएको छ, आत्मबल बढ्यो नि तपाईँको। भन्नु म पनि तपाईँलाई के लाग्छ म यहाँ किन आउने भने डराएर घर बस्दा हुँदैन तपाईँको। म आफ्नो क्षेत्रको काम चाहिँ जोसुकै होस्, चाहे सेवा क्षेत्र होस् चाहे उत्पादन क्षेत्र होस्, त्यो गऱ्यो भने आर्थिक चलायमान हुन्छ, मजदुरको रोजगारीहरू वृद्धि हुँदै जान्छ तपाईँको आएर। त्यो चलाउने बित्तिकै अर्को मात्र विस्तार हुँदै जान्छ, उद्योग व्यवसाय विस्तार हुँदै जान्छ। हाम्रो आर्थिक चलायमान हुने बित्तिकै के हुन्छ भने हामी कमजोर हुँदैनौँ। सरकारले जुन 8% वृद्धि दर गरेको थियो, अहिले अन्तर्राष्ट्रिय जगतमा धेरै ठाउँमा के ऋणात्मक किसिमको आर्थिक वृद्धि हुन्छ प्रक्षेपण गरेको छ। -3 होला -5 होला, हामी कहाँ 2% भनेको छ। एउटा कुरो कमसेकम 2% आर्थिक वृद्धि मेन्टेन गर्न सक्नु कसरी गर्ने, डर त्रास नभइकन आफ्नो पेसाहरू सञ्चालन गर्न सक्यो। सरकारले एक दिनको नोक्सान भनेको राष्ट्रिय नोक्सान महसुस गरिकन चाहिँ उत्पादनलाई निरन्तर राख्न सक्यो भने चाहिँ मतलब केही डर मान्ने अवस्था चाहिँ छैन। भने चाहिँ अहिले सरको कुरा यदि मैले बुझेसँग कुरा गर्ने हो भने यदि उद्योग व्यवसायहरू प्रतिष्ठानहरू व्यापारहरू खुला गर्न दियो भने अहिले जति पनि समस्या हामीले देखिरहेका छौँ त्यो सहजै हल गर्न सकिन्छ भन्ने हो। खुला भनेको त्यसो नाङ्गो किसिमको खुला होइन, एउटा कमसेकम एउटा सावधानी अपनाइकन हो कि बारम्बार हुल मान्छे राखिकन त्यो पिटापट गर्ने कुरा होइन। जुन जुन खास क्षेत्रमा उत्पादन छ, सेवा क्षेत्र छ, कम माइन पावर राखेर पनि उत्पादन आफ्नो सुचारु गर्नु पर्यो। र अनावश्यक काममा मान्छेहरू हिँडुल गरिदिनु भएन। अहिले नि हेर्नु सर्वे गर्नुभयो भने तपाईँको आएर धेरै मान्छेहरू अनावश्यक काममा हिँडिदिन्छन्। अहिले अनावश्यक काममा हिँड्ने कुरा होइन, सरकारले जुन लकडाउन गरेको छ जेष्ठ 5 गतेसम्ममा सरकारले हेरेरै गरेको छ, कमसेकम कतिपय विज्ञहरूले सुझाव लिकन काम गर्यो, त्यसमा सरकारले सहयोग गर्नु पऱ्यो नि त। हाम्रो काम रिस्क मोलेर भन्ने होइन, तर सावधानी अपनाइ आफ्नो क्षेत्रमा काम गर्यो भने भोलि यार काम चाहिँ सुचारू हुन्छ भन्ने कुराहरू सरकारले 40वटा जुन किसिम प्रकारका उद्योगहरू सञ्चालन गर्न व्यवस्था गरेको छ, यो सराहनीय कुरा हो। यो अझ अगाडि नै गर्न सक्नु पर्थ्यो एउटा कुरो, तर के सावधानी अपनाउनु पर्यो। अनावश्यक इन्ट्री गर्न दिनु भएन। भोलि काठमाडौँभित्रमा लकडाउन यसले गर्नै पऱ्यो, यहाँको मान्छे काम गर्नु, बाहिर मान्छे काम गर्नु पऱ्यो कि अनावश्यक खुल्ला गर्नु भएन। एकदम त्यहाँबाट त्यहाँ स्क्रिनिङ गरिकन सही छ भने मान्छे भित्र चाहिँ दिनुपर्छ। उसको कोरोना छैन केही छैन सही छ भने दिनु पनि पर्छ। तपाईँको सधैँ लकडाउन गर्ने कुरा पनि होइन तपाईँको घर। तर यो गऱ्यो भने नेपालमा यस्तो भयावह अवस्था चाहिँ म देख्दिनँ तपाईँको घर। खालि इच्छा शक्ति हाम्रो मतलब बलियो हुन सक्नु पऱ्यो, हामीले काम गर्न सक्ने वातावरण क्रिएट गर्न सक्नु पऱ्यो। र उद्यमी व्यवसाय मैले बारम्बार भने जस्तो के छ भने हामी बढी मुनाफा लिएर भन्दा पनि कमसेकम व्यवसाय उद्योगहरू सञ्चालन गर्न सक्ने वातावरण चाहिँ क्रिएट गर्न सक्नुपर्छ। त्यसपछि आफै बढ्दै जान्छ। म चाहिँ केही पनि सपना गाह्रो देख्दिनँ। म जहिले पनि पोजिटिभ हिसाबबाट हेर्छु, पोजिटिभ देख्छु म त त्यहाँ। सकारात्मक सोच पनि एउटा महत्त्वपूर्ण पक्ष पनि हो, किनभने यसले मान्छेलाई अगाडि बढाउनलाई हौसला पनि प्रदान गर्छ। सरले भन्नुभयो जस्तै अहिले जति पनि समस्या छन् कति क्षेत्रलाई असर गर्यो भन्ने खालको कुरा सरले सुरुमा पनि भनिसक्नुभयो होइन। जस्तो अब यो समस्या छ, अब राज्यको दायित्व के, यो सन्दर्भमा अब राज्यले के गरिदिनु पर्ने? तपाईँ एउटा निजी क्षेत्रको प्रतिनिधि पनि हुनुहुन्छ, निजी क्षेत्रले के गर्नुपर्ने? यसमा राज्यलाई मात्रै दोष हामी कहिले पनि दिन्नौँ। राज्यलाई सघाउ पुर्याइकन निजी क्षेत्र सघाउ पुर्याउनुपर्छ। यसमा राज्य, आम नागरिक, मजदुर, उद्योगी व्यवसाय सबै एक ठाउँ उभिनै पर्छ। अहिले आफ्नो यथार्थता बुझिकन, यथार्थ मैले भनिहालेँ, अवस्था हाम्रो 8% वृद्धि हुन्थ्यो, अहिले अवस्था यो, अहिले यो अवस्था यो गर्न दिनुपर्छ मैले भनिसकेको छु। यस्तो अवस्था के फेरि मैले दोहोऱ्याएर भन्छु, अत्यधिक नाफा र मतलब के भनेदेखि सीमित स्वार्थ आफ्नो मात्रै हुनुपर्ने, अरूको होइन, त्यो होइन, सबैको हुनुपर्छ। मेरो मात्रै भएर पुग्दैन, मेरो औषधिमा चलाएर पुग्दैन, सबै उद्योग चल्नुपर्छ। सबै उद्योग चलेपछि अनि मेरो पनि राम्रो हुन्छ नि त। भने अलिकति भावना चाहिँ के भने व्यवसाय पनि उदार हुन सक्नुपर्छ। सबैजना बाँच्नुपर्छ, सबै व्यवसाय र सेवाहरू मतलब अगाडि बढ्न सक्नुपर्छ। मजदुरको हक हेर्नै पर्छ तपाईँको घर। त्योभन्दा पनि आम नागरिकको मतलब सुविधा दिन सक्नुपर्छ। अहिले सरले सोचेको तरिकाले नेपालको निजी क्षेत्रले सोचेको पाउनु भएको छ? यो त आफ्नो हो, मेरो सोचाइ यो हो। मान्छेको प्रश्न तपाईँ मूल्याङ्कन तपाईँले नै हो हेर्नुसार। मेरो सुरुदेखि नै मेरो सोचाइ यही नै कुरा। यसबाट म कहिले नै विचलन हुन्न। बरु म आफू बरु कमजोर हुँला, तर के भने आम नागरिकको मतलब के भने सुविधा र मजदुरको मतलब हकितलाई म चाहिँ पछाडि पर्दैन तपाईँको। र सरकारको मतलाई विकास गर्ने कामलाई सरकार सहयोग गर्ने पछाडि तिनवटा चिजलाई मैले अहम किसिमबाट हेरेको हुन्छु। मैले त्यो हेरेर काम गरेँ भने मेरो पनि राम्रो हुन्छ। फेरि त्यो कुरा अरू राम्रो गरेर मेरो आफ्नो अटोमेटिक राम्रो हुन्छ। फेरि त्यसो मैले चाहिँ सेट्दै हुन्थ्यो। सरले अहिले भन्नुभएको थियो श्रम सम्बन्ध राम्रो हुनुपर्छ भन्ने खालको कुरा पनि छ, श्रमिकलाई मार्नु हुँदैन भन्ने खालको कुरा पनि छ। तर तपाईँको 65-66 सालतिर हेर्ने हो भने नेपालमा श्रम समस्या एकदमै टटकारो
एकदमै गम्भीर समस्याको रूपमा देखिएको थियो। तर पछिल्लो समयमा त्यो सहमति हुँदै पनि गयो र एकदमै राम्रो सौहार्द वातावरणमा थियो। तर अहिले पछिल्लो समयमा चाहिँ श्रमिक सम्बन्ध कतै पहिलेकै अवस्थामा जाने हो कि भन्ने खालको कुरा पनि अहिले आइरहेको छ। सर यसलाई कसरी हेर्नुभएको छ? एकदम महत्त्वपूर्ण कुरा गर्नु। अहिले मैले भनेको चाँडो पाटो थियो, एउटा सरकारको पक्ष र जनताको नि पक्ष, जनताको नि सहयोग गर्नुपर्छ र एउटा श्रमिकको एउटा उद्योगीको। यहाँ चाहिँ के हुन थाल्यो भनेदेखि कोरोनाभन्दा अगाडिसम्म पनि सबै चिज राम्रो थियो, 2/3 मेजोरिटी सरकार थियो, सबै हुन्छ नि व्यवस्था थियो। अहिले हरेक चिजमा राजनीतिकरण बढी भयो। ट्रेड युनियनहरूलाई सबैको राजनीतिको मतलब आफ्नो एउटा पकेट, आफ्नो एउटा अङ्ग ब्रान्च बनाउने कुरा राम्रो भएन तपाईँको। उद्योगको हक हित हेर्नु पऱ्यो ट्रेड युनियनहरूले, मजदुरहरूले। मैले मजदुरले हित गर्नुपर्छ, बारम्बार बोल्ने मान्छे मै हुँ। तर अहिलेको अवस्था के छ भनेदेखि त्यहाँ यथार्थ कुरा उनीहरूले बुझ्नु पऱ्यो। उद्योग सक्षम भयो भनेदेखि के हुन्छ, उसले बढी पैसा दिन्छ तपाईँको। उद्योग घाटा पऱ्यो, नोक्सान पऱ्यो, मलाई दिनै पर्छ भने कहाँ दिन्छ त्यसले? त्यहाँ तब्लाउनुहोस् त। अब अहिले समस्या पऱ्यो यहाँनिर आउँछ। जस्तो होटेल भन्नुहोस् न तपाईँको, होला कोहीले कमाएको नि होला, उसले आफ्नो फन्डबाट दिएला, आफ्नो टाइम होला। त्यहाँ 2-3 किसिम वर्गीकरण हुन्छ। कुरामा मतलब 20 वर्ष 25 वर्ष गरेको उद्योग छ, उसले कमाउँछ, रिजर्भै उसको त्यहाँ ब्यालेन्स सिटबाट देखिन्छ कि रिजर्भमा ब्यालेन्स सिट देखिन्छ। उसले अन्त पनि लगानी गरेको छ, उसले अन्त नि विस्तार गरेको छ। भर्खर खोलेको होटेल छ बिचरा, त्यो चङ्गुना पऱ्यो, त्यसको बिचरा ऋण छ, त्यो कहाँ तिरोस् त्यसले, त्यसले कहाँ गर्ने हो? त्यसमा वर्गीकरणको आवश्यकता हो। त्यस्तो ठाउँ पनि एउटा के भने एकै ठाउँबाट गरिकन यो हुनैपर्छ, दिनैपर्छ भने सरकारले भन्न मिल्दैन, मजदुरले भन्न मिल्दैन, र सामाजिक न्याय पनि हुनुपर्छ त्यसमा भन्नु खोजेँ। सबै क्षेत्र एउटै हुँदैन तपाईँको। मैले त्यो भन्नु खोजेको हो कि त्यस्तो विषय होइन भने त के मजदुरको पछि दिनैपर्छ भन्ने मान्छे म पनि हुँ तपाईँको। तर अवस्था जटिल अवस्था भयो भने के गर्नु त? त्यहाँ केस टु केस इन्डस्ट्री हुनुपर्छ। यसमा मजदुरले कति आफ्नो व्यवस्था गरिकन सरकारले के भने हरेक मतलब 2 वर्ष 3 वर्षमा एउटा मतलब न्यूनतम वेतन तलब छ, त्यो तलब दिनैपर्छ। कतिवटा नदिया तलब पनि छ नि तपाईँको, त्यो दिनैपर्छ। तर अहिलेको अवस्था जस्तो इन्डिया पनि लागू भएको हुन्छ, 3 वर्षसम्म इन्डियामा सामाजिक सौदाबाजी अथवा ट्रेड युनियन एक्टिभिटिजहरू अहिले सस्पेन्स गरेको छ। पनि हामी कहाँ पनि उद्योगलाई भट्टाबाट लगानी गरेर त्यहाँ मजदुरले तिमीले दुःख दिँदैन। अहिलेको पहिले जस्तै वातावरण थियो 8-10 वर्ष अगाडिका, अहिले राम्रो भएर आएको छ। अहिले हामी गर्दैनौँ, सरकारले तोकोस् यति चाहिँ दिनैपर्छ। तीभन्दा बाहेकका एक्स्ट्रा चिजहरू केही पनि माग्न नपाउने अथवा नगर्ने इत्यादि गऱ्यो भने मजाले उद्योग खोल्छ। त्यसपछि आएर भन्नु खोज्दा मैले त्यहाँबाट त्यो ढुक्क पनि त्यहाँबाट कमसेकम। र सरकारको नीतिहरू पनि राजनीतिकरण गर्न चाहिँ भएन तपाईँको। अहिले भन्नु हरेक चिजमा मतलब पोलिटिसाइज चाहिँ हेर्नुहोस् आएर अहिले राम्ररी म कोरोना विरुद्धमा उद्योगलाई कसरी सङ्कटबाट लड्न पनि वास्तवमा अहिले सरकारले हेर्नुपर्ने कुरा कोरोनाको एउटा पार्ट हो। आर्थिक क्षेत्रमा कुन क्षेत्रमा समस्या परेछ त्यसलाई कसरी स्टिमुलेट प्याकेज लिएर आउने दिन पनि पर्दैन, त्यसलाई कसरी अगाडि बढाउने, सहुलियत गर्ने, नगद नदिए पनि त्यसलाई प्रोत्साहन गर्ने काम कसरी हुन्छ त्यो सरकारले कहिले पनि सोच्दैन तपाईँको। अहिलेसम्म सोचेकै छैन अनुसार, सोचेकै छैन तपाईँको। है धन्न तपाईँको 70% योगदान निजी क्षेत्रले पुर्याइरहेको छ। अहिले कठिन अवस्थामा पनि आफ्नो क्षेत्र घर्सिकन काम गरेको छ। एउटा आवाज निजी क्षेत्रबाट आएको पनि छैन तपाईँको। मलाई दुःख पऱ्यो के गर्यो भने कोही मान्छेले सीमित स्वार्थ राखिकन एक दुईजनालाई भन्छ, त्यो जहाँ पनि हुन्छ। त्यो सीमित स्वार्थ ठुलो कुरा होइन तपाईँको। तर पनि के छ भनेदेखि व्यवसायीहरू चाहिँ मैले 5वटा पार मैले गरेँ चाहिँ लोड सेडिङदेखि लिएर नाकाबन्दी सारा कुरा, त्यसबाट पार गरेका उद्योगी छन् भने हाम्रा नेपाली मतलब उद्योगी व्यवसायहरू खरेका छन्। दुःख सुखमा भिड्न सक्ने उद्योगी व्यवसायहरू छन्। के गरौँ राष्ट्रको लागि हामी समर्पण गर्छ भने भावना भएको उद्योग व्यवसायहरू छ। त्यो त राज्यले पाउनु त ठुलो कुरा, त्यो कुरा त ठुलो कुरा। सरकारले सहयोग गरी पुग्छ। अहिले त सहयोग पनि सहानुभूतिपूर्वक हेर्दै पुग्छ। काम चाँडै गरिदिने, समस्या परिरहेको त हेरिदिने, तुरुन्त 1 घन्टा काम गरिदिनु पऱ्यो। ल मलाई काहीँ समस्या परेको अरू मलाई भन, त्यहाँको डिजीले अथवा त्यो भनिदिनु प्रमुखले भन्नुभयो म कहाँ ल्याए मतलब मैले 5 मिनट तेरो काम गरिदिन्छु, मैले 24 घन्टा मेरो लाइन खुला छ। अहिले भन्नु पऱ्यो, यो भन लुकेर बस्ने होइन तपाईँको। सरकारी कर्मचारी सब लुकेर बसेका छन्, अफिसमा मान्छे आएको छैन, तलब पाएका पैछन् तपाईँको आएर, अनि निजी क्षेत्रले काम कहाँ गर्नु तपाईँको आएर, अनि उसले सेवा पुऱ्याउनु पऱ्यो नि त्यो कुरा तपाईँको। अनि ऊ त सेफ छ नि, त्यो त कहीँ गएको छ नि त्यो त त्यहाँबाट होइन। त्यस्तै अरू कुरा के भने मितव्ययता गर्नु पऱ्यो, खर्च कम गर्नु पऱ्यो। है भने आम नागरिकको पनि सहयोग बनाएको भने स्वदेशी वस्तु नै मतलब उपयोग गर्न सक्नु पऱ्यो। स्वदेशी वस्तु उपयोग गर्नु के हुन्छ भने यहाँ उत्पादन वृद्धि हुन्छ, मजदुरले काम पाउँछ, आर्थिक चलायमान हुन्छ, सरकारले राजस्व पाउँछ। भोलि आएर मान्नुहोस् एउटा मतलब बिस्कुट छ मतलब बाहिरबाट थर्ड कन्ट्रीबाट आयो, कहीँबाट आयो, त्यसले गएको आर्जन आयो, त्यसको गएर इन्कम ट्याक्स त मतलब त्यही सरकारमा पुग्छ नि। त्यहाँ हाम्रो यहाँ पाएको मतलब बिस्कुटले चाहे प्रसुति बिस्कुट चाहे निबीको बन्नु जोसुकै किन्नुहोस् तपाईँको होइन, त्यो बिस्कुटले कमाएको आम्दानी छ भने त कर्पोरेट ट्याक्स सरकारको आउँछ नि। त्यहाँ त्यसले रोजगार त प्रवर्धन गर्छ नि उसले तपाईँको, आर्थिक चलायमान गर्छ नि। त्यहाँ बिस्कुटसँग लाग्ने अरू कच्चा पदार्थ यहीँबाट प्रयोग हुन्छ नि तपाईँको, चाहे मतलब मकै होला, चाहे गहुँ होला, चाहे मतलब अरू चिजहरू होला तपाईँको, चिनी होला,
यहीँको चिज प्रयोग भयो नि त हो। त्यसरी स्वदेशी उत्पादन गरेर अहिलेको अवसरलाई, अहिलेको चुनौतीलाई के भने अवसरमा परिणत गर्न सक्नुपर्छ। स्वदेशी वस्तुहरूलाई यसले उपयोग गर्ने काम चाहिँ म्याक्सिमम गर्न सक्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ के भने हामीसँग एउटा यो मौका पाउँछौँ तपाईँको अहिले है। यो भन्नु यो कसले पनि उयो कुरा बोल्दैन। अब मान्छे भिजन नभएको कुरा। अब बाहिरबाट विदेशबाट मान्छेलाई अब उसमा लाउँ, कृषिमा लाउँछ। यो भयो त्यसमा सिप भएको त गर्ला, नभए के गरी गर्नु ती बिचरा तिनीहरू त्यो अब त्यो बोल्न सहिलो छ तपाईँको। तर मैले यथार्थ कुराहरू मैले बोलेको छु। यथार्थपरक भइकन चाहिँ राष्ट्रिय हित गर्ने किसिमबाट मितव्ययिता अप्नाइकन, अझ बढी पारदर्शिता अप्नाइकन, निजी क्षेत्र पनि पारदर्शी हुनु पऱ्यो, सरकार पनि पारदर्शी हुनु पऱ्यो। पारदर्शिता अप्नाइकन गऱ्यो भने चाहिँ भोलि एकले अर्कोलाई सघाउ गर्छ, एकले अर्को कान थाप्छ तपाईँको। मलाई जटिलता केही पनि देख्दिनँ म तपाईँको, जटिलता केही पनि देख्दिनँ। जस्तो मैले अब हुन त धेरै क्षेत्रमा यहाँले लगानी गर्नुभएको छ, धेरै उद्योगहरू छन्। मैले विशेष गरी अहिलेको सन्दर्भमा औषधि उद्योग चाहिँ सञ्चालनमा आइराखे। यो बिचमा चाहिँ कस्ता खालका समस्याहरू, किनभने औषधि उत्पादन गर्ने भन्ने कुरा त जटिल कुरा पनि हो, यसमा चाहिँ कस्ता खालका समस्याहरू यहाँहरूले भोग्नुभयो, कस्तो खालको कसरी लिनुभयो यसलाई? अरू चिज भनेको त बलिक कुरा हो। एउटा कुरो अहिले पनि मैले यही कुरा राख्दाखेरि मैले निजी नितान्त क्षणिक लाभ र निजी स्वार्थ राख्नुहुन्न भन्ने कुरा हो। फेरि गर्ने फेरि उद्योगी नै हो एउटा कुरो है। त्यसरी भने यो बेलामा त्यो कुइया चामल र कुइया दाल कहाँबाट आएको थियो? उद्योगीले लिएर हो। मैले भने त्यो यस्तो कठिन बेलामा सीमित स्वार्थ र मतलब के भनेदेखि क्षणिक नाफा लिनुहुन्न। त्यस्ता चिजहरू त मतलब हामीले गर्नु पऱ्यो नि। सङ्कष्ट परेको छ, स्मुलिङ गर्ने, स्मुलिङ गरेको नाना सामान त्यहाँबाट बेच्ने, महँगामा बेच्ने तपाईँको गरे त्यो पनि थाहा छ अरे मलाई एउटा कुरो। त्यो गर्नु भएन। मैले प्रमाण देखाएको कुराहरू चाहिँ के भने कुहिएको दाल, कुहियो नष्ट गर्नुपर्ने कुराहरू छ भनेदेखि त्यसमा फेरि मेनुमा त कहाँ आउँछ फेरि भने तल्लो तहको निकायकै कुरा आउँछ, पदाधिकारी कुरा आउँछ फेरि त्यहाँ। नगर प्रमुख, वडा अध्यक्षको प्रमुख आउँछ। ती पनि कम छैन नि त तपाईँको। दुइटै पक्ष तपाईँको वितरण गर्ने पनि उत्पादन र दिने पनि। त्यो त समाजका त ती किरा हुन्, त्यो कुरा त हो। यस्ता किराले गर्दा के हुन्छ भने समाजमा तपाईँको आर्थिक उन्नति हुन सक्दैन तपाईँको। सम्पूर्ण उद्योग व्यवसाय कलङ्क लाग्छ त्यसले गर्दाखेरिमा। मैले त त्यसलाई औषधि कुरा भने तपाईँ गर्दाखेरि मैले कुरा नि बडो सम्झिन्छ। औषधि खायो त निको हुनैपर्छ, निको हुनैपर्छ। भोलि प्यारासिटामोल ट्याब्लेट खायो भने चाहिँ हाम्रो सिट्रोबिन ट्याब्लेट खायो भने त ज्वरो निको हुनुपर्छ। निको भयो भने तपाईँलाई औषधि उद्योग त घेर्नु हुन्छ तपाईँले त्यहाँ घेर्नु हुन्छ तपाईँले भन्यो भने संवेदनशील कुराहरू अहिलेको अवस्थामा पनि हामीसँग विभिन्न किसिमको रोग भनेको विभिन्न किसिमको छ। आस्थमा बिराउने, ब्लड प्रेसर, साइकेट्रिक भनौँ, विभिन्न रोगहरू छ। सारा चिज उत्पादन गर्ने काम छ। अहिलेसम्म साँच्ची भन्दै नेपालमा औषधिको लागि कुनै सर्टेज भनेर हामीले गर्न सकेको छ भएको नेपालमा छैन तपाईँको हो। कतिपय उद्योगहरूले आफ्नो फुल क्यापेसिटी चलाउन सके, कसैको 10% चलेको छन्, कसैको 20% चले, कसै चल्न सकेको छैन। फेरि सरकारले के भन्छ, औषधि उद्योग चलेकै छैन, कहाँ चलाएको छ, नचलाएको छ, चल्नै सकेको छैन। तर त्यस्तो अवस्थामा पनि जसले आफ्नो अलिकति क्यापेसिटी वृद्धि भएको छ, क्षमता छ, उसको र मेटेरियलको स्टक छ तपाईँको, प्रविधि शक्तिहरू उसको राम्रो छ तपाईँको निर्माण प्रक्रियाहरू सब ठिक दुरुस्त छ, मजदुरहरूलाई पनि उसले मिलाएर लान सकेको छ तपाईँको त्यस्तो अवस्थामा पनि उद्योगहरू चल्छ तपाईँको। त्यसले गर्दा त्यसमा नि के हुनुपर्छ नि उद्योगी व्यवसाय नै सजग हुन सक्नुपर्छ। मेरो दायित्व हो। मैले औषधि उत्पादन गरिकन कोरोना लाग्छ, डर लाग्छ, रोग त मलाई पनि लाग्यो भने मेरो मजदुरलाई पनि लाग्नुपर्छ। त्यसलाई सावधानी अपनाइकन गऱ्यो भनेदेखि तपाईँको औषधि उत्पादन चलेको छ। त्यसले हाम्रा जुन औषधि उद्योग छ यसमा पनि हाम्रो चलेको छ, नचलेको होइन। तर पूर्ण क्षमता गर्दाखेरि कहिले कच्चा पदार्थ पाइँदैन। इन्डियामा सामानहरू कोरोना लाग्नुभन्दा अगाडि मार्चको 11 तारिकमा तपाईँको सामान थियो, डिस्प्याच भएको सामान थियो, अहिलेसम्म सामान आउन सकेको छैन हेर्नुहोस्। त्यो रेड जोनमा परेको छ, त्यहाँ ट्रान्सपोर्ट कम्पनी घुस्न सकेको छैन हेर्नुहोस्। त्यो समस्या छ, नभएको होइन। यसले गर्दा के हुन्छ भने हाम्रो लागत महँगो भयो, नम्बर 1। दोस्रो कुरा के भयो भने र मेटेरियल दाम बढ्दै गयो अनुसार, र मेटेरियल बढ्यो अनुसार गर्ने के ढुवानी भाडा म्याक्सिमम बढ्यो, 50% ढुवानी भाडा बढिसक्यो। अहिले समस्या परिरहेको त्यही त हो नि तपाईँको। ढुवानी अनि तपाईँको दाल चामल मोल बढाएर चाहिँ ढुवानी सरकार यो कुरो बुझ्नु पनि पर्छ। होइन दाम बढायो भने त्यो उसको दोष त होइन नि, विचार त्यो विक्रेताको दोष त होइन नि। त्यहाँ ढुवानीबाट बढाएर आएको गरोस् क्या, त्यसले अब फेरि बिल पाउँदैन। यो समस्या यहाँ पनि ट्रान्सपेरेन्सी हामीले बारम्बार हेर्छु, उसले बिल पाउँदैन। बिल भने पाउनु सक्नुपर्छ हरेक चिजको। दाल किने नि बिल पाउनु पऱ्यो, चामल किने नि बिल पाउनु पऱ्यो, औषधि किने नि बिल पाउनु पऱ्यो तपाईँको, मिसिन किने नि बिल पाउनु पऱ्यो तपाईँको, थर्मोगन किने नि बिल पाउनु पऱ्यो भन्न खोज्दा मैले। जोसुकै होस् किन्नुहोस् होइन। त्यो अवस्था के हुनुपर्छ भने हामी यहाँ फेरि अलिकति यही बेला म्यानिपुलेट गर्ने, यही बेला 2 रुपियाँ मैले बढी खल्तीमा हाल्न खोज्ने कुराहरू यो छ। मलाई अलिकति अप्ठ्यारो पर्ने कुराहरू अब व्यवसाय भयो भने अलिकति लाजस्पद गर्ने कुराहरू चाहिँ अहिले पनि कुहिएको चामल, कुहिएको दालदेखि कुरा औषधि सम्बन्धित कुरा गर्दाखेरि हाम्रा उद्योगहरू पनि तपाईँले नाउँ लिइहाल्नुभयो। मैले आफ्नो पक्ष कहिले पनि बोल्दिनँ थिएँ। हाम्रो केही मात्रामा धेरै मात्रामा चलेको छ, तर पनि सबै चिजहरू बनाउनलाई ढुवानीका समस्याहरू, र मेटेरियल दाम बढ्यो, औषधिको दाम फिक्स छ, तपाईँ बढाउन सक्दैनौँ, त्यही मूल्यमा दिनुपर्छ अनुसार। हाम्रो चिज तपाईँको प्यारासिटामोलको दाम यहाँ जुम्ला किने भने त 1 रुपियाँ पाउनुहुन्छ, 1 रुपियाँ बढी पाउँदैन तपाईँको। ढुवानीबाट कतिसम्म महँगो भइसक्यो, 1 रुपियाँ पाउनुहुन्छ। त्यो चाहिँ हामीले दिएका छन् तपाईँको। सरकारको
कार्यक्रममा अथवा बिरामीको सहयोगमा उपचारको लागि हामीले कहीँ कमी कमजोरी गर्न दिएका छौँ। हाम्रो दायित्व हो, हामी काम गर्छौँ। तपाईँको जस्तो यही बिचमा तपाईँहरू जस्तो उद्योगी हुनुहुन्छ जसले एउटा समाजलाई चाहिँ यस्ता उद्योगीहरू पनि छन् है भन्ने खालको एउटा उदाहरणको रूपमा पनि प्रस्तुत गर्न कहिलेकाहीँ पाइन्छ। तर यही बिचमा कतिपय यस्ता उद्योगीहरू छन् जसले कालोबजारीहरू गरिरहेको पनि हामीले भेटिरह्यौँ। यो सन्दर्भ मैले किन जोडेको भने अहिलेको अवस्थामा निजी क्षेत्रको भूमिका कस्तो रह्यो, तपाईँले कसरी पाउनुभयो? यसमा अहिले मैले मोटामोटी कुरा गरेँ है। हाम्रो भूमिका त हामी पनि एउटा नागरिक मात्र होइन कि हामी एउटा के काम गरौँ भनेर कार्यक्षेत्रमा उत्रेको एउटा उद्यमी व्यवसायी पनि हाम्रो पनि कर्तव्य छ। तपाईँको राज्यबाट लाइसेन्स लिएर केही काम गर्छु भने त्यो आफ्नो निर्वाह गर्न सक्नुपर्छ भने गुणस्तरको अभिवृद्धि गर्ने कुराहरू आफ्नो ढाँचा नै छ। मूल्यको लागि पनि नलिकन आफ्नो सही दाममा दिनुपर्ने कुराहरू, सही किसिमबाट आपूर्ति गर्ने कुराहरू, सबै कुराहरू त्यो हामी गर्छौँ। तपाईँको त्यो निजी क्षेत्रको दायित्व पनि हो, निजीले गर्न पनि पर्छ। अहिलेको परिप्रेक्ष्य भने अहिले मैले भनिहालेँ, सीमित स्वार्थ राख्ने, क्षणिक फाइदा लिने तपाईँको अनि गुणस्तरहीन सामानहरू यही मौका पारिकन गरिदिने, झुकोमा बेला यही भयो अनुसार अनि त्यो बेला गरिकन नाफा आर्जन बढी गरिदिने अनुसार त्यहाँ अनि कता कता तपाईँको विचलन गर्ने कामहरू, स्मरण गर्ने कामै भन्नु अर्को शब्दमा भने त्यस्तो काम पनि गर्ने, त्यो त महान अपराध हो। अहिलेको अवस्थामा यो महामारी बेला त्यस्तो किसिमको कसैले म त यस्तो काम गर्छ भने महाअपराध हो। चाहे राजनीतिकबाट किन नहोस्, चाहे ब्युरोक्राट तर्फबाट किन नहोस्, चाहे निजी क्षेत्रबाट किन नहोस्, चाहे साधारण खुद्रा व्यापारीबाट किन नहोस्, त्यो गर्न पाइँदैन। तपाईँ उसले परल मोल साधारण नाफा लिन पाउँछ, उसले तपाईँको दिनु पनि पर्छ, सित्याएकोले काम पनि गर्दैन। तर यही मौका छोपिकन कामहरू गर्न पाइँदैन। तर अहिलेको अवस्था हेर्ने कता कता मतलब के भने आफ्नो जिम्मेवारीबाट पन्छेको हो कि अथवा जिम्मेवारी पुरा गर्न नसकेको हो कि अथवा सुझुझ गर्न नसकेको हो कि सीमित स्वार्थ मात्र अल्मलिएको हो कि सीमित हेराभित्र मात्रै आफू मात्र टिकेको हो कि भन्ने कुराहरू चाहिँ देखिन्छ। सङ्कटको बेलामा जब जब देशमा सङ्कट पर्छ तब तब निजी क्षेत्रको भूमिका जुन रूपमा आउनु पर्थ्यो त्यो रूपमा आएन भन्ने खालको गुनासो भनेपछि सत्य नै मान्नु पर्यो है त्यसलाई? यो कुरा सत्य हो। किन भन्छ निजी क्षेत्र भन्दाखेरिमा आफ्नो आफ्नो किसिमबाट आफ्नो पेसाभन्दा पनि त्यो संस्थामा लागिसकेपछि चाहिँ सम्पूर्ण व्यवसायको लागि, सम्पूर्ण उद्योगीको लागि, सम्पूर्ण मजदुरको लागि, सम्पूर्ण मतलब के भनेदेखि उपभोक्ताको लागि, आम नागरिकको लागि पनि किन सेवा उनीहरूले राम्रो सेवा दिन सक्नुपर्छ। र अझ अहम भने सरकारको मतलब के भनेदेखि क्रियाकलापमा सरकारलाई बलियो गर्ने काम पनि गर्नुपर्छ। आफू मात्र बलियो हुने कुरा होइन, मजदुरको रोजीरोटीहरू तपाईँको सही किसिमबाट सुविधा दिन सक्नुपर्छ, आम उपभोक्ताको पहुँचभित्र पुग्न सक्नुपर्छ। तपाईँको सरकारले यो आफ्नो दायित्व 4-5 दायित्व अहम दायित्व हो। मान्छेले यो सोच्दैन, आफ्नो मात्रै भन्छ। अरू कुरा के छ भने हामी यहाँ मतलब मैले भने च्याउ उम्रिया जस्तो सङ्घ संस्थाहरू उम्रिन थाल्यो। कति संस्था तपाईँको हजारौँ सङ्घ संस्थाहरू छन् त्यहाँ। ती संस्थाहरूले के गर्यो तपाईँको फेरि के गर्यो आफ्नै सीमित स्वार्थ, त्योभन्दा माथि उम्रिन सक्दैन तपाईँको। हामी त दायरा फराकिलो गर्न सक्नु पऱ्यो नि तपाईँको। एउटा कुरो राम्रो गर्ने मान्छे भएदेखि है अध्यक्ष हुँदाखेरि जस्तै हामी बारम्बार रोटरी क्लबमा हामी देख्छौँ तपाईँको 1 वर्षभित्र प्रेसिडेन्ट हुन पाउँदैन। प्रेसिडेन्ट इलेक्ट भएर पहिले आउँछ तपाईँको, उसले आफ्नो खाका तयार पार्छ। इन्डियाको मतलब के भनेदेखि फिक्की बानी सिएनआईमा नि त्यही हो। तपाईँ सिएनआईमा नि प्रेसिडेन्ट इलेक्ट हुन्छ, अर्को वर्ष खाका तयार पार्छ, 1 वर्ष सबै काम गर्छ, हिँड्छ। पनि राम्रो गर्ने मान्छे तपाईँको नि 2 वर्षभित्र तमाम काम गर्छ, राष्ट्रलाई धेरै सहयोग गर्छ, राष्ट्रको काँचुली फेर्छ उसले तपाईँको अनि आफू पन्छिन्छ, आफ्नो व्यवसाय गर्छ। यहाँ त के छ भनेदेखि 10औँ वर्षमा ती सेरोफेरो लाग्ने कामहरू गरिदिन्छ त्यहाँबाट। त्यो हो बिग्रिने कुरा त्यही हो तपाईँको। एउटै व्यक्ति तपाईँको एउटै कर्मचारी पनि एकै ठाउँमा बस्यो भने सरकारले सार्छ तपाईँको हो कि। अनि एउटै सेरोफेरो मतलब के भने बसिरहने गाउँमा 2 वर्ष गर्छ, हिँड्छ, आफ्नो काम हिँड्छ तपाईँको। उसले राम्रो कन्ट्रिब्युसन गरिसक्यो नि उसको आफ्नो पेसा ठुलो कुरा हो नि त, त्यहाँ लाग्ने कुरा हो नि त होइन। त्यसैले के भने सङ्घ संस्था के कमाइ खाने भाँडो अथवा ती लागिरहने भाँडो भनेदेखि के हुन्छ भनेदेखि त्यो त्यहाँबाट छुटकारा पाउन चाहँदैन उसले तपाईँको। अहिले कता कता मतलब के हो एउटै व्यक्ति तपाईँको बारम्बार भइरहने किसिमको इच्छाहरू उड्ने कुराहरू गर्ने मान्छे 2 वर्ष गऱ्यो राम्रो काम गरेर हिँड्छ तपाईँको मान्छेहरू। मैले देखाएको कुरा यो मेरो निजी प्रक्षेपण हो, सहयोगमा लागु नहुन पनि सक्छ तपाईँको। यो उदाहरण चाहिँ राम्रो कुरा हो। यसले चाहिँ मतलब के भने अझ बढी संस्थाको विकास गर्छ, राष्ट्रको आर्थिक उन्नति गर्छ, सरकारको आर्थिक उन्नतिमा राम्रो भिजन ल्याउँछ, राम्रो मान्छे फेरि आउँछ नि तपाईँको। त्योभन्दा राम्रो मान्छे फेरि अर्को मान्छे आउँछ तपाईँको, आउँछ नि त। त्यो गर्न सक्यो भने चाहिँ अझ उत्तम हुन्छ र साँच्चै दिगो व्यवस्था पनि हुन्छ र आर्थिक उन्नतिको दिगोपन पनि आउँछ। जस्तो मैले अहिले निजी क्षेत्रकै विषयमा कुरा गरिरहँदा नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष भएर यहाँले काम पनि गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घमा विभिन्न पोर्टफोलियोमा बसेर लामो योगदान पनि गर्नुभएको थियो। अहिले ठ्याक्कै निजी क्षेत्रको रूपमा पनि मैले महासङ्घको विषयलाई कुरा गर्ने हो भने यो बिचमा नेपाल उद्योग वाणिज्य महासङ्घको भूमिकालाई यहाँले कसरी हेर्नुभएको छ?
यसमा आफ्नो आफ्नो कार्यशैली फरक हुन्छ। मैले गरे जस्तै अरू सबैले गर्नु जरुरी छैन। मैले जुन पेसा गरेँ सबैले त्यही पेसा अपनाउनु जरुरी पनि छैन। मैले विभिन्न क्षेत्रमा काम गरेँ, सफल पनि भएको छ, सबैले सफलै हुन्छ भने जरुरी पनि छैन। तपाईँको आएर आफ्नो आफ्नो भागभोगको कुरा पनि हो, आफ्नो क्षमताको कुरा पनि हो, आफ्नो आफ्नो विचारको कुराहरू पनि हो। त्यो चाहिँ अब विचार फरक हुन्छ, क्षमता फरक हुन्छ, सोचाइ फरक हुन्छ। तर पनि मैले के हुनुपर्छ मैले भने सीमित स्वार्थ र आफ्नो व्यक्तिगत फाइदा पनि सम्पूर्णको भलाइ रहेर काम गर्नुपर्छ। हामी मतलब उच्च त्यो पदाधिकारी त्यहाँ भएका मतलब व्यक्तित्व वर्ग भनेको कुरा अहिले म एउटा व्यवसायी मात्रै पनि हुँ। व्यवसायी मात्रै पनि सम्पूर्ण चारवटा कुरालाई ध्यान दिनैपर्छ भने झन् कुनै निकायको मतलब पदाधिकारी भएपछि त झन् बढी अहम भूमिका र अरू जिम्मेवारी लिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो हुन सकेन भने चाहिँ आफ्नो मूल्याङ्कन आफै मूल्याङ्कन गर्नुपर्छ। तपाईँले अहिले बाहिर बसेर हेर्दाखेरि चाहिँ अलिकति मूल्याङ्कन त गर्नुभयो होला नि यहाँले पनि? होइन, म के सो भने म मैले भने अहिले भनौँ अब इन्डिया पनि कुरा गर्नुहोस् न, कतिपय प्रधानमन्त्रीहरू हुन्छ नि तपाईँको आएर, मनमोहन सिंह भन्नुहोस् अथवा अटल बिहारी भएपछि बित्दु भयो तपाईँको, प्रधानमन्त्री भएपछि आफ्नो काम गर्छ उसले छोडिदिन्छ कि तपाईँको आएर आफ्नो किसिमबाट गर्छ नि त। म आफ्नो किसिमबाट काम गर्छु, मैले फेरि त्यहाँ छिरेर यो भयो यो भएन कोट्यो नि काम मेरो काम होइन। तर मैले हुनुपर्ने कुरो 4-5वटा कुरा नि यो चाहिँ अपरिहार्य छ है भन्ने कुरा चाहिँ मैले दर्शाएँ तपाईँको। त्यो भित्र पर्यो परेन अथवा त्यसले उसले जरुरी पनि ठानेन र तपाईँको आएर यस्तै चल्छ यहाँ ठिक छ भन्ने गरेको तपाईँको, त्यो त म बुझ्दिनँ तपाईँको आएर। मैले त्यसरी भन्न नि मिल्दैन। कार्यशैली महत्त्वपूर्ण भयो। कार्यशैली आफ्नो दायित्व पनि हो र के गर्ने आफूले भन्ने हेर्नु पर्यो। गर्ने मान्छेले मैले 2 वर्ष 3 वर्ष आफ्नो काम गरेर तमाम काम गरेर हिँड्छ तपाईको, फेरि आफ्नो पेसामा चुल्बे त्यहाँ निजी क्षेत्र गर्ने आफ्नो योगदान दिन्छ तपाईको, नदिने कुरा होइन तपाईको भन्नु होइन के गर्छ गर्नुहोस् भने ती जान्छ। आज रिलायन्सको कुरा गर्नुहोस् न, 2 जना दाजुभाइ थिए, दाइले राम्रो गर्यो, भाइ चाहिँ मतलब बन्द भयो भने त निजी मामला हो। उसले सरकारले कन्ट्रिब्युसन गरेको छ नि तपाईँको, रोजगारी दिएको सारा चिज गरेको छ नि तपाईँको आएर गरेको छ नि, यहाँ पनि गरेको छ। निजी क्षेत्रबाट कतिपय ठाउँहरू कुनै सङ्घ संस्था नलाइकन आफ्नो पेसा व्यवसायलाई माथि लाने कामहरू, सरकारको सपोर्ट गर्ने कामहरू, रोजगार वृद्धि गर्ने कामहरू, आर्थिक उन्नति गरेको छ हेर्नुहोस्। त्यो गर्ने काम चाहिँ एउटा नागरिकको हैसियतले पनि उद्यम हैसियतले गर्न चाहिँ जरुरी नै पर्छ हेर्नुहोस्, गर्नै पर्छ। त्यो हाम्रो धर्म हो तपाईँको, उद्योगीको पनि धर्म हुन्छ, व्यवसायको पनि धर्म हुन्छ। त्यो हाम्रो धर्म निभाउनै पर्छ हामीले। कतै सरले भन्नुभएको त्यो धर्म निभाउनमा चाहिँ नेपालको निजी क्षेत्र त्यति सफल हुन सकेन भन्ने खालको गुनासो आइरहन्छ। यो त कस्तो भनेदेखि आम नागरिकले नै महसुस गर्ने कुराहरू हो। अझ नागरिकले तपाईँको आएर नजिकबाट हेरेर हुन्छ तपाईँको आएर त्योसँग आबद्ध भएका अरू पेसा व्यवसायले पनि मूल्याङ्कन गर्ने कुराहरू, हाम्रो वातावरण के छ, हामी उन्नतिमा कहाँ पुग्यौँ गर्ने कुरा हो। सहज वातावरण हामी काम गर्न पाएका छैनौँ। अब हाम्रा मतलब के भनेदेखि काम गर्ने वातावरणहरू राम्रोसँग क्रिएट भएको छैन। त्यो त हामीले मतलब अरूले नै मूल्याङ्कन गर्ने हो। त्यो त आफूले अब आफ्नो क्षेत्रबाट म आफ्नो काम गरेको हुन्छौँ एउटा कुरो। त्यो त आम नागरिकले र अरू मतलब के व्यवसायहरूले मूल्याङ्कन गर्ने कुरा हो, मैले मूल्याङ्कन गर्ने छैन। अब अहिलेको सन्दर्भमा जुन हामीले अप्ठ्यारो स्थितिको सामना गरिरहेका छौँ, अहिले सरले भनिसक्नुभयो विगतका स्थितिमा कस्तो अवस्थाबाट हामी गुज्रिरहेको, उद्योगी व्यवसाय गुज्रिरहेको, अहिले कुन अवस्थामा छौँ भन्ने खालको सन्दर्भमा अब यो समस्यालाई पार पार्नको लागि पार त पाउनै पर्यो। होइन, पार हुन्छ। हामी यति अड्किँदैन। मैले 5वटा समस्याहरू मैले बताएँ तपाईँको, लोड सेडिङका समस्याहरू, द्वन्द्वका अवस्थाहरू, नाकाबन्दी, त्यस्तो पारे यो के छ, यो हुन त अन्तर्राष्ट्रिय जगतमा असर परेको कुराहरू। तर हाम्रा मतलब खेतबारी हामी चाहिँ छ, हाम्रो उद्योग धन्दाहरू यहीँ छ, मजदुर हाम्रो यिनै मजदुरहरू हुन् तपाईँको आएर, बजार यही हो भने अहिले त काम गर्न केही गाह्रो छैन। एउटै कुरा डर त्रास बढी मात्रा देखाइयो, डर त्रास नमानिकन के सावधानी अपनाएर काम गर्नुपर्छ। के पनि काम हुँदैन, सबै काम हुन्छ, सहज छ है, केही पनि छैन। म त केही पनि देख्दिनँ तपाईँको आएर। ओ के तलमाथि होला, हुन्छ नहुने कुरा। तपाईँ बिरामी पर्नुहुन्छ नि, बिरामी परेर तपाईँ 20 दिन टाइफाइड लाएर बिरामी भयो भने तपाईँ सबै सकिने कुरा नि। तपाईँ बिरामी हुनुपर्ने मानिलिनुहोस् न यो चिजलाई। के भयो उद्योगी बिरामी भयो, तपाईँ भयो नि त उद्योगी बिरामी भयो 20 दिन हो। त्यसलाई 20 दिनको पार पार्न सकिन्छ नि त। यसरी हेर्नु पऱ्यो नि। सधैँ स्वस्थ हुने कुरा पनि छैन, सधैँ एकनाश पनि हुँदैन तपाईँको आएर, एक्सिडेन्ट पनि परिन्छ तपाईँको आएर, बिरामी पनि परिन्छ हेर्नुहोस् आएर। आफूले भनेको कुराहरू हुँदैन, नोक्सान पनि पर्छ व्यवसायमा। सबै व्यवसाय सफल हुन्छ जरुरी पनि छैन तपाईँको आएर। तर त्यो व्यवसायलाई भन्दा रिस्क म्यानेजमेन्ट, रिस्कलाई मतलब कभर गर्ने कुराहरू व्यवसायले आफूले किसिमबाट व्यवस्था गरे हुन्छ। जसले रिस्क कभर गर्न सक्दैन, जसले रिस्कलाई आफ्नो आत्मसात गरेर अगाडि बढ्न सक्दैन, जो त्योसँग डराएर तर्सिएर ऊ भाग्छ भनेदेखि त्यो व्यवसाय पनि त्यो उद्योगी पनि होइन। अहिले त चल यति सकारात्मक कुरा गरिरहँदा अहिलेको अवस्थाबाट पार पाउनको लागि राज्यले ठुला प्याकेजहरू लिएर आउनुपर्छ भन्ने खालका कुराहरू पनि आइरहेछ। स्टिमुलेट प्याकेज पक्कै पनि चाहिन्छ। अहिले रिसेन्टली भर्खर 1 हप्ता कुरा गर्दैछु, धेरै परको कुरा होइन। 1 हप्ताभित्रमा नजिक हामी टाढा जाने कुरा छैन। हामीले जाने सबभन्दा पहिले जाने इन्डिया नै हो। भारत र बङ्गलादेश, हिजो मात्रै जापानले व्यवसायहरूको लागि
राम्रो प्याकेज लिएर आएको छ। भर्खर ल्याएर कुरा गरेँ मैले। बाँकी अरू युरोपियन कन्ट्री, अमेरिकन कन्ट्री धेरै कुराहरू हाम्रो अलिक इकोनोमी पनि अलिक फरक छ उनीहरूको हाम्रोमा। तर हामीले हेर्ने कुरा इन्डिया अथवा हाम्रो तपाईँको आएर बङ्गलादेश, अहिले एसियन कन्ट्री भएकाले राम्रो विकसित देश भएकाले जापानको नि हेर्नु स्टुडेन्ट प्याकेज छ भने के हुनुपर्छ भने उद्योग व्यवसायलाई अहिले चलन गर्नलाई क्यास शुद्ध पनि छैन अहिले। क्यासको अनुहार नदेखा कति महिना भइसक्यो, मतलब महिनौ दिन भइसक्यो। त त्यसलाई चालु गर्दाखेरि कमसेकम सरकारले केही मात्रामा उसले दिने कुरा गएन, क्षणिक ऋण तपाईँको आएर अथवा सस्तोमा ब्याज अथवा सित्तै मागेको छैन तपाईँको, त्यो मात्रै व्यवस्था गरिन्छ, फेरि गएर तिरिहाल्छ नि त्यसले। त्यो त अहिले व्यवस्था त राष्ट्र ब्याङ्कले पनि त्यो खालको लिएर आइदियो, सरकारले पनि भनेको छ। अहिले भने हामी व्यवहारिकमा चाहिँ तपाईँ कुरा चाहिँ हुन्छ, त व्यवहारिकमा त्यो गर्ने काम चाहिँ आजको काम आजै गर्नु पऱ्यो कि उधारो गर्नु भएन कि। हाम्रो मेरो अहिले पनि भने त्यो कामलाई त मतलब के भने सरकारी निकाय मान्छौँ अथवा जोसुकै मान्छे हुन्, त्यो 24 घन्टा 24 मान्छे उनीहरू आराम चाहिन्छ कि तर पर्याय बेला चाहिँ मलाई तपाईँको 12 घन्टा मलाई खबर गर्नुहोस्, मेरो हटलाइन यहाँ छ ल गर्नुहोस्, कसलाई के अप्ठ्यारो ल भन्नुहोस् न तपाईँहरू, त्यो गर्नुपर्छ। हो सङ्कट बेलामा उद्योग व्यवसाय पनि खरोबाट उत्रिनै पर्छ र राज्य पनि अथवा सेवा दिने निकायहरू पनि यो व्यवस्थामा अगाडि बढ्यो भने चाहिँ प्रोत्साहन हुन्छ, यसबाट त्यो आर्थिक वृद्धि हुन्छ, फेरि कर आउँ त राज्यले लो फेरि त्यहाँ फेरि होइन सरकारी चलायमान हुने हो। सरकारी चलायमान गर्नलाई मजदुर र तपाईँको आएर रोजगार निरन्तर गर्न म प्रयास गर्छु तपाईँको आएर। यो गरेर त उद्योग व्यवसायले त राम्रो मान्यो, यो काम चाहिँ आजको काम भोलि नबनौँ, 1 घन्टाभित्र गरौँ, लिएर आयो ल यो 7 दिनभित्र सबै काम गर्छु म, ल आओस् त्यहाँबाट। अब एउटा ब्याङ्क खोल्न, ब्याङ्क बन्द छ तपाईँको आएर, उनीहरूको फेला पर्दैन तपाईँको आएर, सारा इन्सुरेन्स कम्पनी घर बसेर बसिरहेको छ नि तपाईँको आएर। अब उनीहरू तलब पाइरहेछ, के भने लगानी गर्ने मान्छे पैसा गयो त्यसपछि आएर लगानी त हाम्रो परिरहेको छ नि तपाईँको, पैसा त आउँदैन तपाईँको आएर, तलब जान्छ उनीहरू, तलब खान्छन् त्यहाँ, फेरि तलब पनि जान्छ, भत्ता पनि सबै चिज जान्छ त्यहाँ। अनि नोक्सान के भने लगानी गर्ने मान्छेको अहिले त्यहाँ ग्यारेन्टी पनि गर्नु पऱ्यो भने, लगानी गर्ने मात्रै उ गर्न खोजा होइन, कमसेकम लगानी गरेर त्यसको प्रतिफल पाउनु पऱ्यो, वातावरण हुनु सक्नु पऱ्यो। मैले लगानीको प्रश्न निकालेको छु मैले यो कुरा त। अहिले तपाईँले कुरा गरौँ, भर्खर कुरा आयो ब्याङ्कमा पनि लगानी छ, त्यो ब्याङ्कमा आज म त निजी क्षेत्रको ब्याङ्कमा के हुन्थ्यो त यहाँ, सरकारी ब्याङ्कले भ्याउँथ्यो। आज 28-29 निजी क्षेत्रको ब्याङ्कहरू हुँदाखेरिमा आज सेवा पुर्याउन अझ पुगेको छैन, ऋण पुगेको छैन, केही त्यस्ता चिजहरू स्टिमुलेट प्याकेज छ भने चाहिँ कुरामा होइन कि तुरुन्तै काममा ल्याउनु पर्छ कि भन्नु खोजा मैले। अहिले लिएर आइएको छ तर व्यावहारिक रूपमा चाहिँ ल्याइएको छैन। भोलि आएर त्यो कोष खडा गरे हुन्छ, ऊहरू कोषहरू पुनरुत्थान कोष खडा हुन्छ, त्यो पाउनलाई गाह्रो छ तपाईँको गाह्रो। निर्यातको लागि पैसा राखेको कुन चाहिँ चिज निर्यात भयो अनुसार त्यस्ता मतलब के भने सुझाव दिने मान्छेको त्यस्ता मतलब काम नहुने कुरा किन गर्ने तपाईँको गाह्रो। आज निर्यात कोष खडा निर्यातलाई सुविधा दिने कुरा त कुन चाहिँ चिज निर्यात भयो त तपाईँहरू भन्नुहोस् त यहाँ। यथार्थ कुरा गर्नु पऱ्यो नि तपाईँ भन्नु, यथार्थ कुरा हुनसक्ने कुरा गर्नु पऱ्यो। हो केही कुरा तलमाथि होला त्यसलाई अरू करेक्सन्स गरिहाल्नुपर्छ, करेक्सन्स पछाडि होइन अहिले गरिसक्नु पऱ्यो। र अहिले पनि तपाईँ के छ भनेदेखि भने त छुट्यो भने ठुल्ठुला योजनाहरू के भने तुरुन्तै गर्नुपर्छ। त्यो पैसा मतलब के भने छर्ने काम भएन, वितरणमुखी कामहरू गर्नु भएन सरकारले भने। भोलि त्यही चिज तपाईँको आएर 100 रुपियाँ चिजहरू 40 रुपियाँ किन्न सकिन्छ। हो मितव्यता अपनाउनु तपाईँको, नचाहिने चिज किन किन्ने, अझै राम्रो निर्णय गरेको सरकारले। एउटा कुरो गाडीहरू नकिन्ने अहिले तपाईँको आएर एउटा कुरो होइन, विदेशी मदिरा मतलब इम्पोर्ट बन्द गर्ने तपाईँको तत्काललाई कहिलेसम्म हुन्छ, सन्दर्भ भनेको छ नि त्यो भने फेरि राम्रो इकोनोमी नआएछ मलाई पनि। त्यस्ता चिजहरू गरिकन मितव्ययिता सरकारी क्षेत्रले गर्नुपर्छ, निमित्तव्ययिता यो तल्लो क्षेत्रका मतलब प्रदेश सरकारले उसले पनि निकाय गर्नुपर्छ, स्थानीय निकाय मितव्ययिता अपनाउनुपर्छ। अनावश्यक सामान किनेको छ तपाईँको आएर भर्खर भन्नुहुन्छ, भोलि आएर के छ भनेदेखि त्यहाँबाट ऊ चाहिँ गठन गर्ने कहाँ छ रेल गठनहरू, अहिले गाडी चाहिँ मतलब 1 करोड 40 लाख किन्नु पऱ्यो तपाईँको, यहीँबाट पत्रिका देखिन्छ। भने यो जनताको पैसा हो बा अहिले कठिन अवस्थामा त्यो मजदुरलाई मतलब तलब दिनलाई पैसा नभएको बेलामा अनि त्यहाँबाट यस्ता चिजहरू मतलब गर्नु भयो यहीँबाट देखिन्छ नि तपाईँको आएर। उद्योगी व्यवसायले मितव्ययिता अपनाउनु पऱ्यो, मजदुरले पनि गर्नु पऱ्यो, आम नागरिकले पनि गर्नु पऱ्यो, सरकारले गर्नु पर्छ। चाँडै तहको महत्त्वपूर्ण भूमिका, चाँडै सहयोग पनि राम्रो हुन्छ, एकतिर मात्र भएर हुँदैन तपाईँको, सबैको सहयोग चाहिन्छ। यो समस्या समाधान गर्नको लागि 4 पक्ष मिल्नु पर्यो, 4 पक्ष चाहिन्छ। आम नागरिकको पनि सहयोग चाहिन्छ, स्वदेशी वस्तु गर्न सक्नु पऱ्यो तपाईँको आएर। अनावश्यक चिजहरू खरिद गर्नु, फाजुल खर्च गर्नु भएन तपाईँको आएर, गर्नु भएन, उनीहरूले गर्नु भएन। अनि उद्योग व्यवसायको झन् ठुलो हात छ तपाईँको, हो कि भूमिका छ सरकारको। त ऊ त झन् प्यारेन्ट नै हो तपाईँको, उसको त झन् अहम भूमिका, प्यारेन्ट्सले त सबै काम गर्नु, अरूले गल्ती गर्यो नि उसले अझ सच्याउनुपर्छ प्यारेन्टले। भने प्यारेन्टले नै अब के गरिदिन्छ भने के गरौँ मैले त्यहाँ त्यो प्यारेन्ट हो नि त। हस्, यस समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।